फोलिएसन प्लेन छ त्यसलाई J1 भनेर मानौं। यसको डिप डाइरेक्सन डिप अमाउन्ट 57 167 छ। जोइन्ट 2 J2 दिएको छ, यसको डिप डाइरेक्सन डिप अमाउन्ट 51 342 दिएको छ। जोइन्ट 3 दिएको छ 58 276 दिएको छ। अब सबैभन्दा पहिला जाउँ है, हाम्रो स्लोप फेस भन्ने बित्तिकैलाई हामीले सर्ट फर्ममा S डट F डट दैट इज स्लोप फेस भनेर लेख्छौं। यो भनेको 60 डिग्री र यो 322 डिग्री छ। यो भने कति छ त 60 डिग्री छ एन्ड दिस इज इक्वल टु 322 डिग्री। हामीले डिप डाइरेक्सन डिप अमाउन्ट दिएको छ। J1 को लागि डिप डाइरेक्सन डिप अमाउन्ट भनेको 57 167 छ। J2 को चाहिँ 51 342 छ। J3 को चाहिँ 58 276 छ है। अब हामी यसको स्टोरियो नेट बनाऊ। सबैभन्दा पहिला के गर्नु पर्यो त स्टोरियो नेट बनाउनु पर्यो। अब स्टोरियो नेट बनाउनलाई तीनवटा यहाँ हाम्रो चारवटा प्लेन छ। अब तपाईले पहिलाकै जस्तै जुन हामीले पहिला यसलाई कसरी गर्ने त भन्दाखेरि अब स्लोप फेसबाटै जाउँ। यताबाट सर्कल लिने, त्यहाँबाट सबभन्दा पहिला डिप डाइरेक्सन 322 लिने, 322 लाई नजिकैको इस्ट आइदर वेस्ट कुनमा पर्छ त्यहाँ लाने, त्यहाँबाट 62 लिने, फेरि यसलाई माथिसम्म यसलाई बनाउने, फेरि यसलाई चाहिँ नर्थमा कोन्साइड गरिदिने आफ्नोमा आयो, फेरि J2 लिने, फेरि यहाँबाट 167 लिने, फेरि यसलाई इस्ट वेस्ट कुनमा पर्छ त्यहाँ राख्ने, त्यहाँबाट डिप अमाउन्ट लिने, फेरि यहाँबाट चाहिँ ग्रेट सर्कल बनाउने, फेरि नर्थलाई अब त्यसलाई टेस्टिङ पेपरले एज इट इज पुरानो ठाउँमा ल्याउने, फेरि J3 पनि J1 J2 J3 यसरी नै गर्ने। गरिसकेपछि लास्टमा हाम्रो के देखियो त यो भनेको J1, यो भनेको हाम्रो J2, यो भनेको हाम्रो J3 र स्लोप फेसको चाहिँ ग्रेट सर्कल यो छ। अब यति मात्रै यति त गर्न सक्छौं। 3 4 वटा 5 4 5 7 वटा जतिसुकै प्लेन पनि हामी गर्न सक्ने भयो स्टोरियो नेटमा। अब कुनै पनि फेलर प्लेन फेलर पहिला जाउँ। प्लेन फेलर हुने क्राइटेरिया के हो, वेज फेलर हुने क्राइटेरिया के हो, टपलिङ फेलर हुने क्राइटेरिया के हो त्यतातिर जाउँ। प्लेन फेलर हुनको लागि स्ट्राइक डिफरेन्स जुन छ बिट्विन एनी टु प्लेन इज 20 डिग्री हैन। एनी टु 20 डिग्री छ भने त्यसलाई हामी के भन्छौं भने स्ट्राइक डिफरेन्स यदि 20 डिग्री छ भने मोर अर लेस दे आर प्यारलल टु इच अदर भनेर भन्छौं है। मोर अर लेस यदि कसैको स्ट्राइक डिफरेन्स यदि 22 डिग्री छ भने कुनै एटिट्युड्सको भन्दा दुईवटा सेट अफ एटिट्युड्सको भने दे आर अलमोस्ट प्यारलल भनेर भन्छौं। भन्दाखेरि दुईटा प्लेन के हुनु पर्यो प्यारलल हुनु पर्यो। तिनीहरुको डिफरेन्स म्याक्सिमम 20 सम्म चाहिँ हामी टलरेट गर्न सक्छौं। अर्को प्लेन फेलर हुनको लागि डिप अफ स्लोप फेस, यो स्लोप फेसको जुन डिप दिएको छ यो कहाँ दिएको छ त डिप अफ द स्लोप फेस, स्लोप फेसको डिप दिएको छ। यो हुनु पर्यो अदर प्लेनको भन्दा बढी हुनु पर्यो, अदर प्लेनको भन्दा बढी हुनु 60 छ 57 सबैको भन्दा बढी त डिप स्लोप फेसकै छ। अब यहाँ हेर्नुस् त्यो छ, यो भयो तपाईको प्लेन फेलरको कन्डिसन। प्लेन फेलरको कन्डिसन भनेको सबै के हुनु पर्यो त प्यारल हुनु पर्यो, तिनीहरुको स्ट्राइक डिफरेन्स चाहिँ विदिन 20 अदर 20 को रेन्जमा हुनु पर्यो डिफरेन्स। अर्को छ डिप अफ द स्लोप फेस, स्लोप फेसको जुन डिप छ त्यो ग्रेटर देन के हुनु पर्यो अदर प्लेन्सको भन्दा के हुनु पर्यो त ग्रेटर देन हुनु पर्यो। अब कन्डिसन फर द वेज फेलरमा जाउँ। वेज फेलर हुनको लागि त्यहाँ कुनै पनि ठाउँमा ट्रायंगुलर शेप हुनु पर्यो। तीनवटा चाहिँ प्लेन मिलेर त्यहाँ ट्रायंगुलर शेप हुनु पर्यो। अर्को के छ त स्लोप अफ जस्तै भनौं न जुन एंगल छ एसएफ जुन छ हाम्रो डिप जुन दिएको छ, स्लोप फेसको जुन एंगल छ 60-40 जे छ त्यो चाहिँ इंटरसेक्शन एंगल को भन्दा बढी हुनु पर्यो। अब इंटरसेक्शन एंगल दुईटा प्लेनको इंटरसेक्शन एंगल को डिप अमाउन्ट कति हुन्छ त्यो अघि हामीले निकालिसकेका छौं, अघि हामीले भन्यो त्यो पनि यहाँ पनि गर्ने छौं। र यो चाहिँ के हुनु पर्यो भने स्लोप फेसको जुन डिप अमाउन्ट छ त्यो चाहिँ इंटरसेक्शन एंगल भन्दा बढी हुनु पर्यो। त्यसैगरी यो इंटरसेक्शन एंगल चाहिँ एंगल अफ फ्रिक्सन को भन्दा बढी हुनु पर्यो। यदि यो कन्डिसन छ भने मात्रै त्यहाँ चाहिँ वेज फेलर हुन्छ। टपलिङ फेलर को लागि के हुनु पर्यो भने दुईटा प्लेन को जुन छ हैन डिप डाइरेक्सन चाहिँ 180 डिग्री मा हुनु पर्यो। भन्दाखेरि एउटा यहाँ छ भने अर्को 180 डिग्री मा हुनु पर्यो। भन्नु भनेको दे आर इन द अपोजिट डाइरेक्सन। 180 डिग्री हुने बित्तिकै के भयो अपोजिट डाइरेक्सनमा जाने भयो। मीन्स दुईटा प्लेन अपोजिट डाइरेक्सनमा हुनु पर्यो। र अर्को यसमा महत्त्वपूर्ण के चाहिँ हुनु पर्यो भने यसमा स्लोप फेसको एंगल लेस देन हुनु पर्यो अरु प्लेन भन्दा। अरु प्लेनको भन्दा जुन कन्सिडर प्लेनहरु छ त्यसको भन्दा यसमा लेस देन हुनु पर्यो। यति मात्रै छ यसको कन्डिसनहरु। अब हामी यसमा जाउँ। यसमा हेर्नु भने J1 J2 J3 सबै आएको छ। अब यहाँ हेर्नु भयो भने अब यहाँ हेरौं J2 र J3 मा यो भने J2 यहाँ छ र J3 यहाँ छ। यो प्वाइन्ट हेर्नुस् र यहाँ हाम्रो स्लोप फेस यहाँ छ। यहाँ ट्रायंगल बनेको छ, यहाँ ट्रायंगल बन्यो। अब यहाँ वेज फेलर हुन सक्छ कि सक्दैन त्यो क्राइटेरियामा हामीले लिएर जाउँ। अब सबैभन्दा पहिला यो जुन J2 र यो J3 छ यो एंगल हामीले पढ्नु पर्यो किनभने क्राइटेरिया के छ भने
angle of slope face should be greater than that of the angle of intersection. This angle of intersection should be greater than that of the angle of friction. यो क्राइटेरिया हुनु पर्यो र यहाँ त ट्रायंगुलर वेज हुनु पर्यो। ट्रायंगुलर वेज यहाँ छँदैछ, एउटा क्राइटेरिया भयो। अब यसको इंटरसेक्सन एंगल निकाल्नु पर्यो, किनभने स्लोपको पनि हामीले एंगल दिएकै छ। अब त्यसै गरेर हाम्रो एंगल अफ फ्रिक्सन पनि दिएको छैन भने मान्नु पर्यो हैन। र अर्को यसको इंटरसेक्सन एंगल हामी पत्ता लगाउँछौँ। इंटरसेक्सन पत्ता लगाउनु भन्दा अगाडि यसको डिप डाइरेक्सन पत्ता लगाउनु पर्यो। हामीले के भनेको थियो, दुईटै प्लेनको इंटरसेक्सन एंगल कति छ भनेर पत्ता लगाउनको लागि यसको सेन्टरबाट यहाँ एउटा पोइन्ट लिएर यसलाई स्ट्रेट लाइन तान्नु पर्छ। स्ट्रेट लाइन तान्दाखेरि कुन ठाउँमा आइपुग्यो त, यहाँबाट 10, 90, 270 हेर्दाखेरि स्टुडियो नेटमा यो चाहिँ 320 आयो। अब यो 320 यसको डिप डाइरेक्सन भयो। अब यो 320 को डिप अमाउन्ट कति त भन्दाखेरि यसलाई फेरि हामीले त्यो ट्रेसिङ पेपरलाई घुमाएर यसलाई वेस्ट सम्म ल्याउनु पर्यो। यो पोइन्टलाई वेस्ट सम्म ल्याउँदाखेरि अब यो पोइन्ट पनि कुनै न कुनै ठाउँमा आइपुग्छ। स्टुडियो नेट घुमाएपछि यो पोइन्ट पनि यहाँ कुनै ठाउँमा आउँछ। यहाँदेखि लिएर यहाँसम्मको कति एंगल छ त्यो मेजर गर्नुस्। त्यो मेजर गर्दाखेरि यसमा कति देखियो त, दिस इज इक्वल टु 49 डिग्री भनेर आयो। भन्दाखेरि एंगल अफ इंटरसेक्सन पनि 49 आयो हामीसँग। अब यहाँ हेर्नु, अब यसमा हेर्नुस् एंगल अफ इंटरसेक्सन J2 र J3 को 49 आयो। त्यसै गरेर एंगल अफ स्लोप कति छ, 60 डिग्री दिएकै छ। एंगल अफ फ्रिक्सन मान्नुस् 25 डिग्री छ। यदि अब एंगल अफ फ्रिक्सन 25 डिग्री भएन, अर्को भयो भने उसले चाहिँ अर्को टाइपको फेलर दिन सक्छ। मानौ एंगल अफ फ्रिक्सन कति छ, एज्युम क्वेशनमा दिएको छ भने ठिक छ, छैन भने हामीले एज्युम गरौँ दैट इज एंगल अफ फ्रिक्सन इज 25 डिग्री भनेर छ। अब कम्पेयरिङ गर्नुस् कि फाइ एसएफ एंगल अफ स्लोप फेस इज ग्रेटर देन एंगल अफ इंटरसेक्सन इज ग्रेटर देन एंगल अफ फ्रिक्सन छ कि छैन। यो भनेको हाम्रो 60 डिग्री छ, यो भनेको हाम्रो 49 डिग्री छ। 60 इज ग्रेटर देन दैट अफ 49, दिस 49 इज अगेन ग्रेटर देन दैट अफ 5 दैट इज इक्वल टु 25। सो अब हामीले के भन्न सक्छौं, पोटेन्शियल वेज फेलर अकर्स। अब यहाँ चाहिँ पोटेन्शियल वेज फेलर के हुन्छ त, अकर हुन्छ। र यो पोटेन्शियल वेज फेलर को अब चाहिँ हाम्रो डिप डाइरेक्ट यो चाहिँ एंगल कति हो त जुन यसले भनेको छ हैन, के निकाल्नु पर्यो। मोड अफ फेलरमा तपाईले हामीले भन्दियो दैट इज इक्वल टु वेज फेलर छ। डाइरेक्सन अफ फेलर भन्ने बित्तिकै डाइरेक्सन अफ फेलर भन्नु भनेको यो पोइन्टको डिप अमाउन्ट कति छ त, 320 छ। आइदर यहाँबाट होल सर्कल बेरिङमा 320 भन्नुस्, आइदर नर्थबाट 40 डिग्री एंगल वेस्ट भन्नुस्, कुरो एउटै हो, कुरो एउटै छ। यहाँ के गरिदियो त तपाईले क्वाड्रिलेटरल बेरिङमा नर्थबाट 40 डिग्री वेस्ट दिदियो, एउटै कुरो छ। अर्को छ अब हाम्रो डिप डाइरेक्सन भयो, डिप एंगल कति छ त, डिप एंगल अहिले हामी भन्न सक्छौं दैट इज इक्वल टु 49 डिग्री। एंगल अफ फेलर चाहिँ एंगल अफ फेलर 49, डाइरेक्सन अफ फेलर यो छ, र मोड अफ फेलर चाहिँ हाम्रो वेज फेलर छ। यति। अब अर्को एउटा पोइन्टमा जाउँ। अगेन चेक फर द प्लेन फेलर। प्लेन फेलर छ कि छैन। प्लेन फेलर हुनको लागि हामीले के भन्यौ, दुईटै कुनै प्लेनको स्ट्राइक डिफरेन्स चाहिँ के हुनु पर्यो, 20 को रेन्जमा हुनु पर्यो। अब डिफरेन्स इन स्ट्राइक इज इक्वल टु डिफरेन्स इन द डिप डाइरेक्सन, किनभने डिप डाइरेक्सन भनेको स्ट्राइक प्लस माइनस 90 हो। भनेपछि डिफरेन्स त सबैमा सेम आउँछ। अब यस्तो कुनै प्लेनहरु छ जसको चाहिँ डिफरेन्स 20 भित्र पर्छ भने त्यो कुन कुन प्लेन हो त, त्यो हामीले हेर्नु पर्यो। अब हाम्रो यसमा जो कुन कुन प्लेनमा छ त्यो हेरौं। त्यो चाहिँ कुन कुन प्लेनमा छ त भन्दाखेरि क्वेशनमा हेर्नु भयो भने अब डिप स्ट्राइक को डिफरेन्स भनौं, आइदर त्यो डिप डाइरेक्सन डिफरेन्स भन्नु एउटै हो भन्दाखेरि त्यो 20 को रेन्जमा हुनु पर्यो। भन्नु भनेको त्यो कसको बीचमा हेर्नु पर्यो, कसको बीचमा हेर्नु पर्यो, हेर्नुस् 20 को रेन्जमा। 20 यहाँ पनि 20 को रेन्ज छैन, यहाँ पनि 20 को रेन्ज छैन। अब कसको बीचमा छ, 320 एउटा हाम्रो स्लोप फेस छ। यो भनेको त डिस्कन्टिन्युटिजहरु भयो, र जुन स्लोप फेस छ 320 कसको चाहिँ 20 को रेन्जमा हुन सक्छ जस्तो लाग्छ। यो 322 स्लोप फेस र अर्को J2। यसमा हेर्नु भयो भने डिप डाइरेक्सनको डिफरेन्स कति छ त, 342 माइनस 322 गर्नु भने इट इज 20, मीन्स 20 को रेन्जमा छ। भन्दाखेरि यहाँ चाहिँ के छ त, हाम्रो प्यारलल छ भनेर भयो। र अर्को के छ त भन्दाखेरि यसको एंगल के छ, 60 डिग्री छ। यसको एंगल 51 छ, मीन्स 60 इज ग्रेटर देन 51। अगेन दिस 51 इज ग्रेटर देन दैट अफ 5। 5 भनेको हामीले कति मानेका छौं, दैट इज इक्वल टु 25। 5 हामीले कति मान्यौ, 25 भन्दाखेरि यो कन्डिसनमा पनि अब दैट इज द पोटेन्शियल प्लेन फेलर हुन सक्छ भनेर। अब यसको लागि यो हिस्टोग्राफिक प्रोजेक्सनबाट हामीले के गर्न सक्ने भयो त, यो एंगल, यो वेज फेलरको यो एंगल पत्ता लगाउन सक्यौं, यो भयो। त्यसै गरेर सो J2 प्लेन नियरली प्यारलल छ, किनभने 20 को डिफरेन्समा स्ट्राइक छ भने मोरली प्यारलल नै भयो। सो प्यारलल छ भने देयर इज द पोटेन्शियल फेलर छ। अब चेक फर द टपलिङ फेलर। टपलिङ फेलर हुनको लागि के चाहिँ हुनु पर्यो त भन्दाखेरि दुईटैको डिप, कुनै प्लेनहरुको डिप डाइरेक्सनको डिफरेन्स 180 डिग्री को रेन्जमा हुनु पर्यो। 180 डिग्री प्लस माइनस 20 हुन सक्छ होला, त्यतिको डिफरेन्समा हुनु पर्यो। र अर्को स्लोप फेसको एंगल जुन छ शुड बी लेस देन द अदर एंगल्स हुनु पर्यो। स्लोप फेसको एंगल लेस देन अदर एंगल हुनु पर्यो। अब हाम्रो चाहिँ हेरौं कसको चाहिँ डिप डाइरेक्सनको भ्यालु
चाहिँ 180 को आइदर 180 डिग्री प्लस माइनस 20 को रेन्जमा छ त डिप डाइरेक्सनको हेर्नु होला। अब यसमा हेर्नुभयो भने स्लोप 1 र यसको फेसमा हेर्नुभयो भने कति छ त 322 माइनस 167 गरेपछि यो चाहिँ नियर अबाउट 155 छ, त्यो भनेको 180 डिग्री माइनस 20 भनेको 60 छ, मिन्स त्यसको 2 4 5 10 डिग्री भनेको खासै समस्या भएन भन्दाखेरि दे आर अपोजिट नै हुने भयो। डिफरेन्स 180 डिग्री हुने भनेको कुनै यहाँ छ भने कुनै यहाँ छ भनेपछि जस्ट अपोजिटमा छ, त्यही भएर यहाँ चाहिँ हुन सक्ने सम्भावना देखियो। कसको बिचमा त स्लोप फेसमा र J1 पोइन्टको बिचमा चाहिँ टपलिङ फेलर हुने सक्ने सम्भावना एउटा क्राइटेरियाले पूर्ण भयो। अर्कोमा जाउँ, यिनीहरुमा हेर्नु भयो भने कहीँ पनि 180 को डिफरेन्समा छैन, कसैमा पनि 180 अराउन्डमा 150 अराउन्डमा त्यस्तोमा त्यसले गर्दाखेरि अब एउटा क्राइटेरिया त पुरा गर्यो कि यहाँ चाहिँ टपलिङ फेलर हुने सक्ने सम्भावना के छ हैन। अब अर्को क्राइटेरिया के छ भने यो दुईटा यदि टपलिङ फेलर हुने सक्ने सम्भावना एउटा क्राइटेरियाले देखायो कि दे आर इन द अपोजिट डाइरेक्सन, किनभने दुईटाको स्ट्राइक डिफरेन्स भनौँ आइदर डिप डाइरेक्सनको डिफरेन्स 180 प्लस माइनस 20 को रेन्जमा छ भने अर्को क्राइटेरिया के छ भने स्लोप फेसको जुन एंगल छ शुड बी लेस देन दिस, यसको एंगल हुनु पर्यो। अब स्लो फेसको एंगल 60 डिग्री छ, 60 डिग्री त 57 भन्दा लेस होइन भनेपछि एउटा क्राइटेरियाले देखायो तर अर्को क्राइटेरियाले देखाएन, नदेखाएपछि यहाँ टपलिङ फेलर हुने सक्ने सम्भावना देखिएन। सो यहाँ चाहिँ टपलिङ देयर इज नो टपलिङ फेलर भनेर भन्यो, किनभने अपोजिट सिन्स दिस इज ग्रेटर देन दिस नो टपलिङ फेलर हुनु पर्यो हैन। यसरी नै एउटा हामीले गर्यौं हजुर। अब यसमध्येबाट सबै प्राय सेम नै छ हैन, त्यो सबै त्यसमै सेम खालके नै छ, हेर्नु होला कहाँ हुने कहाँ नहुने यो कुराहरु लेखेको छ हेर्नु होला। सो अब सेम नै छ है, त्यो टपलिङ फेलरको लागि जुन क्राइटेरियाजहरु छ सेम नै छ, प्रोसिडरहरु प्लिज सेम छ, त्यो हेर्नु होला। र अर्को यहाँ चाहिँ के गर्दा भयो भने अब जस्तै हेर्नुस् यहाँ के देखियो, यो तीनटा भनेको ट्रायंगल छ, यसलाई ट्रायंगललाई एउटा टाइपले गर्दिनुस्, यहाँ वेज फेलर छ भनेर लेखिदिनुस्। अर्को J2 र कति थियो प्लेन फेलर कुनमा थियो, J2 र प्लेन फेलर हुनको लागि J2 एन्ड द स्लोप फेसमा छ, यो स्लोप फेस यो छ र यो हाम्रो J2 छ, मिन्स यहाँ प्लेन फेलर छ भने यहाँ चाहिँ के छ त हाम्रो सरी यहाँ वेज फेलर छ भने यहाँ हाम्रो प्लेन फेलर छ, लेखाइदिनु होला। यो सेडिङ गर्नै पर्छ भन्ने चाहिँ छैन, हेर्नु होला जुन जोइन्ट स्लोपहरुमा चाहिँ रिलेटिभली त्यो डाटाजहरुमा सुट गर्छ त्यो गर्दा पनि भयो, यो सेडिङ गर्दा पनि भयो, नगर्दा पनि केही फरक परेन। स्लोप SF र J2 मा चाहिँ ले गर्दाखेरि वेज फेलर भयो, SF र त्यसै गरेर हाम्रो यो के छ भनेदेखि यो J3 र अर्को चाहिँ प्लेन फेलरको लागि कुन छ हाम्रो यहाँ चाहिँ वेज फेलर भयो J2 र J3 मा, दैट इज J2 यो J2 र यो J3 ले गर्दाखेरि र यो स्लो फेसले गर्दाखेरि यहाँ चाहिँ वेज फेलर भयो, अर्को J2 र SF ले गर्दाखेरि यहाँ प्लेन फेलर भयो, त्यति लेख्दा पुग्यो। अब प्राय सबै सिमिलर टाइपकै छ, प्लिज हेर्नु होला। अर्को एउटा के छ भने अब यहाँ हेर्नुस् कुनैमा के दिइदिन्छ भने झुक्याउनलाई के दिइदिन्छ त भन्दाखेरि झुक्याउनलाई के दिइन्छ जोइन्टको स्पेसिङ, यो स्पेसिङसँग हामीले कुनै सरोकार छैन। फोलिएसन प्लेन छ, डिप डाइरेक्सन डिप एमाउन्ट छ, यसको कुनै सरोकार छैन। उसको रफनेस कस्तो छ त्यो भनेको उसको कोइजनले देखाइदिइहाल्यो, उसको चाहिँ एंगल अफ फ्रिक्सन जुन छ त्यसमा यसको कुराहरु आउँछ हैन। रफनेस छ एकदमै स्मुथ छ भने फ्रिक्सन कम भयो, रफनेस बढी छ भने फ्रिक्सन बढी भयो, त्यसले गर्दाखेरि एंगल अफ फ्रिक्सनेसले त्यसलाई दिने भयो। अन्डुलेसनले पनि उसको चाहिँ एंगल कति ट्विस्ट गर्छ त्यसमा आउने भयो भन्दाखेरि यो दुईटा पोर्सनले कुनै पनि यसलाई चेन्ज गर्दैन, यो मात्रै हुनु र यो दुईटा पर्सन थपेर गर्नु भनेको यो दुईटै मात्रै राख्दाकै जे छ सेम नै हुने भयो। अर्को के चाहिँ केही फरक परेन नि, त्यो दुईटाले केही फरक परेन, हाम्रो त्यसमा केही हेर्नु परेन हैन, के गर्नु पर्यो त्यसलाई कुनै एपर्चर तपाईको कम ठुलो के छ, यो भनेको पानी जुन हामीले डिस्चार्ज मेजर गर्ने बेलामा चाहिँ जोइन्ट ओपनिङ यति छ भने त्यहाँ चाहिँ तपाईको रेडियल आर को भ्यालुलाई मात्रै चेन्ज गर्छ, त्यो अर्कै च्याप्टर कुरा जुन हामीले गरिसक्यौं। तर यो च्याप्टरमा स्टेबिलिटी अफ स्लोपमा यो दुईटाले कुनै पनि असर गर्दैन, नहेर्दा पनि हुन्छ जाँचमा आयो भने। हस् सर। अब एउटा अर्को म चाहिँ मौखिकमा के भन्छु भनेदेखि जस्तै अब हामीसँग दुईटा प्लेन छ, हामीले एंगल अफ फ्रिक्सन दुईटै प्लेनलाई के भन्छौं एउटै मान्छौं नि। जस्तै अहिले हामीले फ्रिक्सन एंगल कति मान्यो 25 मान्यो, सबै दुईटैमा 25 मा नै हुनुपर्छ भन्ने त छैन हैन, कुनैमा 20 कुनैमा 25 पनि हुन सक्छ भन्दाखेरि यस्तो कन्डिसनको लागि चाहिँ अब कुनै सर्टेन प्लेन हामी लिएका छौं भने त्यो सर्टेन प्लेनको लागि मात्रै 20 अर्कोको लागि 25 भन्ने चाहिँ छ। त्यो एउटा हेर्नु है, त्यो क्वेशन पनि एउटा हेरिहाल्नु।
यहाँ हेर्नुहोस्, अब जस्तै यसमा हेर्नुहोस्, जोइन्ट सेट दिएको छ, डिप डाइरेक्सन दिएको छ, एंगल अफ इन्टरनल फ्रिक्सन 20, 30, 25 दिएको छ हैन। अब सबैमा चाहिँ त्यो यसको लागि जोइन्ट 1 को लागि, जोइन्ट 3 को लागि दियो। अब पहिलाकै जस्तै के गर्नु पर्यो, मोर सर्कल बनाउनु पर्यो, कुन ठाउँमा वेज हुन्छ, डिप डाइरेक्सन डिपमा टाइम मेजर गर्छौं। त्यसपछि गएर चेक फर द वेज फेलरमा, वेज फेलर चेक गर्दाखेरि गर्ने तरिका पनि हामीले हेरिसक्यौं। इन्टरसेक्सन अफ 1 and 3 31 डिग्री छ, एंगल अफ स्लो फेज 60 डिग्री छ। अब 1 र 2 मा छ, 1 को चाहिँ कति छ त इन्टरनल एंगल 20, 2 को कति छ 30, 2 र 30 को छ। अब यसमा दुईटै क्राइटेरिया पूरा हुनु पर्यो यसको लागि। फर कम्पेरिजनमा एंगल अफ एसएफ शुड बी ग्रेटर देन θ1, θ1 भनेको यसको 1, यो 1 है त, 20 भन्दा बढी हुनु पर्यो। र यो चाहिँ के छ भने θj भन्दा पनि यसको θ1 भनेको एंगल अफ इन्टरसेक्सन दुईटैलाई बराबर भयो। यो सरी φj1 भनेको 20 भन्दा बढी, φj2 भनेको 30 भन्दा बढी। दुईटै क्राइटेरिया फुलफिल हो भने बल्ल त्यहाँ चाहिँ वेज फेलर हुन्छ। किनभने एउटाको फ्रिक्सन बढ्ने बित्तिकै उले सी को भ्यालु बढाउने बित्तिकै त्यसले रोक्छ नि फेलर हुनलाई। त्यही भएर यदि फेलर हुनु कन्डिसन छ भने त्यसको जुन एंगलको भ्यालु छ त्यो सी दुईटै सी को भन्दा बढ्नु पर्यो। किन दुईजना मान्छे आएर यदि कसैलाई पिटे भनौँ न त्यसलाई चाहिँ फाइट गरेछ भने थर्ड पर्सनले दुईटैलाई बढेको भ्यालु थर्ड पर्सनमा हुनु पर्यो। यदि थर्ड पर्सनमा दुईटा मध्येबाट एउटाको भ्यालु भन्दा पनि कम भयो भने त्यहाँ चाहिँ अब फेलर हुँदैन। भन्दाखेरि त्यो दुईटा पर्सनको जुन स्ट्रेन्थ छ त्यो भन्दा थर्ड पर्सनको स्ट्रेन्थ बढी हुनु पर्यो अनि बल्ल त्यो चाहिँ फेलर हुन्छ। त्यही भएर यो दुईटै प्लेनको जुन एंगल अफ इन्टरनल फ्रिक्सन छ त्यो भन्दा, जुन एंगल अफ इन्टरनल फ्रिक्सन छ त्यो भन्दा यो एंगल अफ इन्टरसेक्सनको भ्यालु र एसएफ को भ्यालु बढेको हुनु पर्यो अनि बल्ल त्यसलाई डिफिट गर्न सक्छ। यति मात्रै छ एउटा। अब थोरै एउटा अर्को के छ भने एउटा यति छ होला, ठीक छ। एउटा अर्को मैले त सबै गरिसके जस्तो लाग्छ, कुनै छुटेन। एकछिन रिभाइज गरौँ, हेरौँ के छुट्यो कि। ल ठीक छ। अब यसरी मैले यो सबै तपाईको सकेको छु र एउटा चाहिँ के छ भने त्यो पोर प्रेसरको भ्यालु जुन हामीले फाउन्डेसनमा पढेका थियौं, ल्याटरल प्रेसरको भ्यालुको आधारबाट चाहिँ निकाल्ने छ, फर्मुलामै छ, त्यो बुकमा पनि छ, हेर्नु होला। त्यसको लागि चाहिँ ग्राफहरु पनि के चाहिन्छ होला, त्यो चाहिँ एउटा मात्रै त्यो छ। तर त्यसमा के कन्सेप्ट छ त भन्दाखेरि जस्तै कुनै एउटा रक स्लोप दिएको छ, त्यहाँ चाहिँ तपाईको यसमा हुनु पर्ने हो, फोटो क्लिक गरेको थिएँ। सर कुन त्यो रक मास क्वालिटीको कि हैन यो चाहिँ छ पक्नु यसमा छ। पेन्सन ग्राफ हुन्छ। यो कस्तो छ त भन्दाखेरि फ्याक्टर अफ सेफ्टी र फर्मुला जुन हामीले अघि पढ्यौं, हामीले CA + W cos pi - U - V into sin phi p into tan phi divided by W sin phi p plus V cos phi p भन्ने छ। यसको आधारबाट सबै डाटाहरु दिएको हुन्छ। त्यसमा पानी टेन्सन क्र्याक जुन हामीले फाउन्डेसनमा पढेका थियौं त्यसको आधारमा राखिएको छ। म त्यो चाहिँ स्लाइडहरु पनि त्यो छ भने म तपाईलाई त्यो पठाइदिउँला। त्यो फर्मुला मात्रै सबै डाटा दिएको हुन्छ, त्यो टनलको सबै डाटा दिएको हुन्छ र त्यो डाटालाई चाहिँ त्यो डाटाबाट चाहिँ फर्मुलामा राख्ने, क्याल्कुलेसन गर्ने भन्ने छ। म र यसरी हाम्रो यो सबै भएको न्युमेरिकल्सहरु, यो इलेक्टिभमा जति भएको इलेक्टिभ्सहरु रिलेटेड सबै न्युमेरिकल्सहरु हामीले गर्यौं, पहिला पनि गरेका थियौं। आज यहाँहरुको भनौं न रिक्वेस्टबाट सर रिभिजन गरिदिनु पर्यो भन्ने रिक्वेस्टबाट चाहिँ मैले गरे र यहाँहरुलाई अल द बेस्ट, राम्रो गर्नुस्। र मेरो एउटा सुझाव के छ भने यो जुन स्टुडियो नेट छ, स्टुडियो नेट जुन छ र यो ट्रेसिङ पेपर छ, तपाईहरुले 4-5 वटा आफूसँग लिएर जाँदा चाहिँ बेस होला एक्जामिनेसनमा। हुन सक्छ हाम्रो स्टोरमा सर्टेज हुन सक्छ, हुन त म रिसेन्टली गएर त्यहाँ भनिदिन्छु कि यो चाहिन्छ भनेर, कदाचित हुन सक्छ कुनै बेला मिसप्लेस भएर खरिद भएको होला,
इन केस त्यस्तो त हुँदैन होला, तर भयो भने तपाईँसँग रिजर्भ हुन्छ, हामी त्यसमा नै के गरिदिन्छौँ त हाम्रो ट्युको छाप लगाइदिन्छौँ, त्यो भ्यालिड हुन्छ। त्यही भएर प्रत्येकले चाहिँ अब एउटा दुईटा स्टुडियो नेट र 3-4 वटा चाहिँ ट्रेसिङ पेपर लिएर जानु होला, कतै एउटा बिग्रियो भने अर्को गर्दा भयो, त्यसरी पनि गर्न चाहिँ सकिन्छ। हस् अल द सर, बेस्ट, thank you राम्रो so much. गर्नुहोस्, विश यू अल द बेस्ट। हस्, थ्याङ्क यू। हस्।